नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा म कल्पना भण्डारी। भूकम्प गएको करिब 8 महिनाको अवधि भइसकेको छ। भूकम्प प्रभावितहरू अहिले पनि एक स्वरूपपाल र सामान्य जस्ताको टहरामा कष्टपूर्ण जीवन गुजारा गरिरहेका छन्। सरकारले अहिलेसम्म पुननिर्माण प्राधिकरण गठन गर्न नसक्दा भूकम्प प्रभावितहरूको यो अवस्था अहिले पनि उस्तै छ। यसैबीच सरकारले पुननिर्माणको केही जिम्मेवारी राष्ट्रिय योजना आयोगलाई दिने बताएको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर युवराज खतिवडाको प्राथमिकता, उहाँको विचार अनि दृष्टिकोण आजको कार्यक्रम संकल्पमा हामी प्रस्तुत गर्छौं। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडासँग कुराकानी गर्नको निम्ति आज हामी उहाँकै कार्यकक्षमा आइपुगेका छौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। धन्यवाद। एक महिना भयो अहिले राष्ट्रिय योजना आयोगमा यहाँ आउनु भएको, केमा व्यस्त हुनुहुन्छ यो एक महिनाको अवधिको विषयमा कुरा गरौँ न। योजना आयोगको अहिलेको भनेको पेन्डिङ कामहरू जुन थिए, आयोजना कार्यक्रमहरूको स्वीकृति दिने, तिनै स्वीकृतिहरूलाई हामीले छिटो अघि बढाउने काम गऱ्यौँ एउटा। दोस्रो काम चाहिँ हामी योजना आयोगमा आउँदाखेरि सहज अवस्था थिएन, अहिले पनि छैन। आपूर्तिलाई कसरी व्यवस्थापन गर्ने अनि नाकाबन्दीबाट परेको असरलाई कसरी न्यूनीकरण गर्ने, यसमा पनि अलिकति संलग्न भयो। अब सरकारको विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने हुनाले श्वेतपत्रको तयारीमा अर्थ मन्त्रालयलाई सहकार्य गर्ने यस्ता काममा पनि केही समय हामीले बितायौँ। र अहिले चाहिँ पछिल्लो चरणमा भूकम्पपछिको पुनर्निर्माणको केही काम अघि बढाउनलाई, सम्पूर्ण जिम्मेवारी होइन, केही कामहरू अघि बढाउनलाई राष्ट्रिय योजना आयोगलाई तत्कालको जिम्मेवारी दिएको सन्दर्भमा त्यो काम अघि बढाइराखेका छौँ। अहिले हामीलाई दिएको जिम्मेवारी भनेको चाहिँ जुन बजेटमा भूकम्पको पछिको पुनर्निर्माण गर्न भएर पुनर्निर्माण कोषमा राखिएको रकम थियो 74 अर्ब रुपियाँ, त्यसको कार्यक्रम लिने, कार्यक्रम चाहिँ स्वीकृत गर्ने र त्यसलाई कार्यान्वयनमा लिएर जानलाई सहयोग गर्ने हामीलाई पहिलो चाहिँ त्यो दायित्व त्यही थियो। त्यसमा हामीले त्यो 74 अर्बको 2/3 रकम बराबरको रकम मन्त्रालयहरूलाई बाँडफाँड गरियो र उहाँहरूबाट 10 दिनभित्रमा कार्यक्रम स्वीकृत गराउनलाई यहाँ पेस गर्नु भनियो। केही मन्त्रालयहरूले पेस गर्नुभएको छ, सबै आइसकेको छैन, 10 दिन चाहिँ पुगिसकेको अवस्था छ। हामी 1-2 दिनभित्रमा ती कार्यक्रमहरू स्वीकृत गराएर कार्यान्वयनको तहमा लैजान्छौँ र कार्यान्वयनको अनुगमन गर्छौँ। पहिलो काम त हामीले त्यही गऱ्यौँ। दोस्रो काम भनेको चाहिँ यो भूकम्प पीडितहरूलाई अनुदान दिने जुन कार्यविधि बनेको थियो त्यो कार्यविधिमा केही संशोधन गर्नुपर्ने आवश्यकता देखियो। जस्तो अब ब्याङ्क खाता हुनैपर्ने कुराहरू, 4 किस्तामा भुक्तानी दिने कुराहरू अथवा अरू कतिपय नमिल्दा कुराहरू, त्यो मिलाएर त्यो कार्यविधि संशोधनमा पनि हामीले काम गऱ्यौँ र त्यो चाहिँ अहिले मन्त्री परिषदमा गएको छ। त्यसबाहेक अहिले हामीले गर्न थालेका कुराहरू भनेको चाहिँ दात्री निकायहरूसँगका परियोजनाहरूको सम्झौतालाई अघि बढाउनलाई अर्थ मन्त्रालयसँग समन्वय गर्ने, गैर सरकारी संस्थाहरूले जो हामीलाई घर निर्माणमा सहयोग गर्ने भन्नुभएको छ त्यो निर्माणको कामलाई अघि बढाउनलाई समन्वयको कामहरू गरिदिने र खास गरी त्यो कार्यान्वयन गर्ने निकायहरू चाहिँ सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय र अलिकति दैवी प्रकोपसँग सम्बन्धित काम गर्ने गृह मन्त्रालयसँग पनि समन्वय गरेर सरकारले राहत दिन भएर श्वेतपत्र मार्फत अथवा प्रधानमन्त्रीजीको सम्बोधन मार्फत गरेका चाहिँ ती सम्बोधनहरूलाई कार्यान्वयन गर्ने तहमा कार्यविधि पास गराउने तहमा पुगेका छौँ। भनेपछि ठ्याक्कै जनताकै हातमा चाहिँ कहिले पुग्ला त जनताले राहत चाहिँ, जनताले राहत पाउने भनेको कस्तो हुन्छ भने सरकारी कार्यपद्धति ठक्कै यो एनजिओले वितरण गर्ने कार्यक्रम जस्तो चाहिँ अलि हुँदैन। भनेपछि अहिलेको यो हिउँदो महिना पनि जान्छ, हिउँदो महिना त जाने भयो यो, यसमा हामीले चाहिँ स्वीकार्नुपर्छ। जब 8 महिनासम्म हामीले पुनर्निर्माण प्राधिकरणलाई अगाडि बढाउन सकेनौँ र चाहिँ हिउँदमा आएर अहिले हामी जम्मा टहरा बनाउने कुरा गर्दैछौँ, त्यो पनि अस्थायी नै आवास हुन्छ। जनताको हातमा 2 लाख कहिले पुग्छ भन्ने त्यसको त्यो कार्यविधि जुन छ त्यो अहिले मन्त्री परिषदमा विचाराधीन छ। त्यो जति छिटो पास भएर आउँछ त्यति नै छिटो हामीले त्यसको बजेट स्थानीय विकास मन्त्रालयमा विनियोजन भइसकेको छ र चाहिँ उहाँहरूलाई त्यस अहिले चाहिँ जिल्ला स्थित दैवी प्रकोप उद्धार समिति मार्फतै त्यसको वितरण गर्ने पनि समझदारी भइसकेको छ। अब ठ्याक्कै जनताकै हातमा पैसा कहिले पुग्नु कहिले पुग्छ त भन्दाखेरि चाहिँ त्यो मन्त्री परिषदबाट पास भएर आएपछि तत्कालै त्यो चाहिँ धेरै समय लाग्दैन, त्यसको चाहिँ सबै चिजहरू तयारी नै अवस्थामा छ। दाताहरूले जुन कबुल गरेको रकमहरू पनि सरकारले लिन सकिरहेको छैन भनिरहेका छन् नि मान्छेहरूले, यो चाहिँ के हो?
दाताहरूले कबल गरेको रकम दुई प्रकारको छ. एउटा रकम चाहिँ बजेट हाम्रै बजेटमा हाम्रैमा नगद अनुदानको रूपमा आउने, त्यो सरकारले आफू खुसी पुनर्निर्माणमा खर्च गर्न पाउने एउटा एउटा प्रक्रिया त्यो हो. अर्को चाहिँ दात्री निकायहरूले खास खास परियोजना मार्फत सहयोग गर्न खोजेको कुरा हो. त्यो परियोजना मार्फत सहयोग गर्न खोजेको कुराहरूमा चाहिँ परियोजना विकास गर्न, सम्झौता गर्न समय लाग्छ. त्यो दात्री निकायलाई पनि समय लाग्छ, हाम्रो सरकारलाई पनि समय लाग्छ. ती चाहिँ अघि बढिरहेका छन्, करिब करिब 60 करोड डलरका आयोजनाहरू स्वीकृतिको अवस्थामा पुगिसकेका छन्. अरू चाहिँ कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्, खास गरी सम्झौताको चरणमा भनौँ न पुगेका छन्. र त्यो सबै यसै आर्थिक वर्षमा सम्झौता भइसक्छ भन्ने पनि कुरा होइन. तर जुन अर्को रकम जुन हाम्रो बजेट मार्फत खर्च गर्न पाइने रकम हो, त्यो रकमको परिचालन गर्न चाहिँ पुनर्निर्माण प्राधिकरणको गठन भइदिए राम्रो हुन्थ्यो भन्ने दात्री निकायहरूको अनुरोध छ. त्यो भएर हाम्रो पनि कुरा के हो भने यो प्राधिकरण गठन गरेर अलिकति केन्द्रीकृत रूपमा समन्वयात्मक रूपमा काम अघि बढोस् भन्ने हाम्रो पनि चाहना छ. तर संविधानै संविधानको कारणले संसद अवरुद्ध भएको बेलामा हाम्रो मात्रै हतारले केही पनि भएन. अलि ठुलो एजेन्डाले यो एजेन्डालाई अलिकति ओझेलमा पारेको अवस्था छ, यो हामीले बुझेका छौँ. त्यो भएर पनि तत्कालको रूपमा लागि पुनर्निर्माण प्राधिकरणले गर्नुपर्ने कतिपय पूर्व तयारीका कामहरू राष्ट्रिय योजना आयोगले गरोस् भनेर हामीले गर्न थाले हो. त अहिले हामी कार्यविधि बनाउँदैछौँ, मापदण्डहरू बनाउँदैछौँ, त्यसका प्रक्रियात्मक कुराहरू कम्प्लिट गरिदिँदैछौँ. त्यसो हुनाले समयको नोक्सानी चाहिँ हाम्रो तहमा भएको छैन. कहाँनिर ढिलो भएको छ त भन्दा, हामीले जनतालाई दिन्छौँ भनेर भनिएका कुराहरू, पहिलो 15,000 रुपियाँ राहत दिएको पनि सबै पुगेको छैन भन्ने गुनासो आएको छ. त्यसको पनि हामीले अनुगमन र चाहिँ पुनरावलोकन गरिरहेका छौँ. अहिले श्वेतपत्र मार्फत 10,000 रुपियाँ फेरि दिने भनिएको छ, त्यो चाहिँ जाडो छल्नको लागि भनेको छ. त्यसलाई छिटो निकासा गर्नलाई अर्थ मन्त्रालयले गृहमा त्यो रकम पठाइसकेको अवस्था छ. अब त्यो गृह मन्त्रालयले आफ्नो आफ्नै पुरानै संयन्त्रबाट बाँड्ने प्रक्रियामा छ, त्यो छिटै होला भन्ने आशा गर्छ. जस्तै यहाँले अघि अनुगमनको कुरा गर्नुभयो नि, 15,000 पनि कतिले परिवारहरूलाई विखण्डन गरिएको, कृत्रिम परिवार सिर्जना गरिएको भन्ने कुराहरू पनि आएको थियो. पहुँचको भरमा पाएको कतिपय प्रभावितहरूले पाउँदै नपाएको भन्ने कुरा पनि आएको छ. त्यो विषयमा चाहिँ यहाँहरूले कसरी अनुगमन गर्नुहुन्छ? अब हेर्नुहोस्, यो कस्तो छ भने विपदको बेलामा पनि त्यो बदनियतपूर्ण ढङ्गले काम गर्न खोज्ने सबैतिर हुन्छ. अहिले 2-3 प्रकारले यसलाई नियन्त्रण गर्न खोजिएको थियो. एउटा चाहिँ यो लाभग्राहीहरूको ब्याङ्क खाता हुनैपर्छ भनेर चाहिँ, र त्यो चाहिँ परिचय भएर मात्रै वितरण गर्ने भनेको, तर ब्याङ्कमा पहुँचै नहुने स्थिति बनिरहेको छ अहिले. कतिपयको त भूकम्पमा नागरिकता पुरिएको छ, नागरिकता पनि पुरिएको छ. त्यो भएको हुनाले यसको समाधान, पहिलो समाधान भनेको के हो भने, स्थानीय रूपमा स्थानीय जनप्रतिनिधिहरू नभएको बेलामा स्थानीय राजनीतिक संयन्त्रकै परिचालन नगरिकन हामीले त्यो अहिले नै यहाँबाट अनुगमन गरेर यो चाहिँ लाभग्राही को हो भनेर यकिन गर्न गाह्रो छ. त्यसैले त्यो संयन्त्रलाई जुन हिजो चाहिँ उद्धारको बेला, दैवी प्रकोप उद्धारको बेला प्रयोग गरिए स्थानीय संयन्त्रहरू, त्यसैलाई प्रयोग गर्ने हो र त्यसैलाई बढी जवाफदायी बनाउने हो, उत्तरदायी बनाउने हो. हामीले यहाँबाट गर्ने, हामीले कार्यविधि व्यवस्थित गरिदिने हो, एउटा कुरो. दोस्रो कुरो के हो भने, अब कसैले चाहिँ दोहोरो तेह्रो सुविधा लियो भनेर पाउनुपर्ने मान्छेको सुविधालाई व्यावसायिक व्यावहारिक रूपमा पाउनुपर्ने कुरालाई कठिन बनाउँदै लैजानु पनि त भएन, होइन? त्यो भएको हुनाले सरलीकरण पनि गर्नु पऱ्यो, दोहोरो सुविधा लिने पनि हटाउनु पऱ्यो, केन्द्रीकरण पनि गर्नु भएन तर नियन्त्रण पनि गर्नु पऱ्यो. यसको बिचबाट कुनै समाधानहरू खोज्नुपर्ने छ. र सबभन्दा ठुलो कुरा चाहिँ के हो भने, स्थानीय निकायहरूको कमसेकम जनप्रतिनिधि नभए पनि गाविस जीविसमा कर्मचारीहरूको यथेष्ट मात्रामा त्यहाँ उपलब्धता र स्थानीय सरकारवालाहरूसँगको सहकार्यमा त्यसको वितरण, त्यो नै देखियो. घर परिवारहरू चाहिँ अब घरधुरी सङ्ख्याभन्दा लाभ लिन खोज्ने बढी, त्यो त देखिन्छ, स्वाभाविक रूपमा हो. अब त्यसको लागि हामीले एउटा घरधुरी सर्वेक्षण गर्ने भनेर काम पनि सुरु गरेका छौँ. म आउनुभन्दा अगाडि नै योजना आयोगले सुरु गरेको रहेछ, योजना आयोगले भन्दा पनि योजना आयोगको सहयोगमा स्थानीय विकास मन्त्रालयले सुरु गरेको त्यो सम्पूर्ण विस्तृत विवरण चाहिँ घरधुरीको लिने, क्षतिको विवरण लिने, घरको नोक्सानीको विवरण लिने, सबै कुरा गर्ने भएर, तर त्यो सर्वेक्षण गर्ने, त्यसको नतिजा आउनुमा केही समय अरू लाग्छ, कमसेकम 3-4 महिना समय लाग्छ. हेर्नुहोस्, अब त्यो बेलासम्म पर्खिने हामीसँग अवस्था छैन. त्यसो भएको हुनाले अहिले हामीले सर्वेक्षण गरिसकेपछि मात्रै राहतका कुराहरू अथवा अनुदानको कुराहरू अघि बढाउने भन्ने हो भने फेरि बर्खा लाग्छ. सर्वेक्षणले भोलिका दिनहरूको नीति निर्माणमा सहयोग पुर्याउला, तर आज राहत र चाहिँ पुनर्स्थापना गर्ने कार्यलाई
सर्वेक्षण आउँदैछ भनेर पर्खाउनु हुँदैन भन्ने चाहिँ अवस्थामा हामी पनि पुगेका छौँ। आम सर्वसाधारणले चाहिँ प्रष्ट रूपमा नबुझेको कुरा, सरकारले 2 लाख रुपियाँ जुन अनुदान दिने भनेको छ, नपुगे थप 3 लाख रुपियाँ सरकारले ऋण पनि दिने भनेको होइन, त्यो प्रष्ट रूपमा जनतालाई बुझाइदिनु। 2 लाखलाई पनि कतिपयले ऋण भनेर बुझिरहनु भएको छ। 2 लाख रुपियाँ अनुदान हो, 2 लाख त्यो सरकारले फिर्ता गर्नु पर्दैन। अहिले हामीले त्यो 2 लाख रुपियाँ दिइरहँदाखेरि योभन्दा अगाडि पाएको 15,000 विषयमा के त्यो काटेर दिने हो कि भन्ने छ, त्यो चाहिँ अहिले मन्त्री परिषदमा विचाराधीन भएको कुरा भएको हुनाले मैले नै त्यसमा केही भन्न सकिनँ जनतालाई। तर दोस्रो कुरा चाहिँ के हो भने, त्यो 2 लाख रुपियाँ पाउनेहरूले आफूले ऋण लिनलाई र त्योभन्दा बढीको निर्माण गर्नलाई त्यसले अवरोध गर्दैन 2 लाख रुपियाँले। के चाहिँ अवरोध गर्छ त भन्दा, यदि गैर सरकारी संस्थाहरूले अरू सामुदायिक संस्थाहरूले घर निर्माण गरिदिइसकेको रहेछ भने चाहिँ उहाँहरू त्यो पाउनुहुन्न, यो कुरा बुझ्नुपर्छ। अर्को कुरा चाहिँ 2 लाख रुपियाँले मेरो घर बन्दैन, म यो प्रकारको मोडलको बनाउन चाहन्छु भन्ने हो भने, त्यस्तै किसिमका चाहिँ परिवारहरू, स्थानीय परिवारहरू सामूहिक रूपमा एउटा चाहिँ समूह सिर्जना गर्ने र सामूहिक जवानीमा 3 लाख रुपियाँसम्मको ऋण दिने, त्यो ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण दिने, त्यो चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ तिर्नुपर्ने ऋण हुन्छ, त्यो चाहिँ फेरि उहाँहरूले अनुदान भनेर भन्न पाउनुहुन्न। मानिसका अनेकौं इच्छा र आकांक्षाहरू, रुमल्लिएका सपनाहरू बीचको बदलिदो स्वरूप, नयाँ इतिहास रच्ने दरिलो संकल्प, सीमितताबाट माथि उठ्ने प्रतिज्ञा, मेहनती हात र लगनशीलताको नमुना, टाढा छैन लक्ष्य अनि अठोटको सामना, यी सबै अठोटहरू हुन्छन् अब पूरा। नेपालको नम्बर 1 ओपीसी सिमेन्ट मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाल। साउजी एउटा शिक्षक पत्रिका दिनुहोस् न। यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ। पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ। उसमा मलाई पुरानो अङ्क नै मिलाइदिनुहोस् न साउजी। ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ शिक्षक। सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक। नमस्कार दाई पाण्डाजी। नमस्कार। नमस्कार। घर बनाउन लाग्नु भएछ नि, यो घर भूकम्प प्रतिरोधात्मक छ त? भूकम्प प्रतिरोधात्मक कसरी बनाउने त्यस्तो घर? ऊ त्यो घर हेर्नुहोस् त, के त्यो घर तपाईँलाई सुरक्षित छ जस्तो लाग्छ? ओहो, लाग्दैन लाग्दैन। के त्यो घरमा हालेको जग र पिलरहरूले 7 तला थेग्न सक्छ जस्तो लाग्छ? अह, थेग्नै सक्दैन। एकचोटि घरको नक्सा हेर्नु न त दाई। ल लिनुहोस्। पिलरको नाप 1 फुट बाई 1 फुट भन्दा बढी हुनुपर्छ। राम्रो राम्रो। साथै पिलरको आधारमा बिम हाल्नुपर्छ। झ्याल र ढोकाहरूको माथि टेर्सो रिबारको प्रयोग गर्नाले पनि घर बलियो हुन्छ। घरको जग बलियो बनायो भने, इन्जिनियरलाई घरको योजना बनाउन दियो भने र गुणस्तरीय सामानको प्रयोग गर्यो भने तपाईँको घर भूकम्प प्रतिरोधात्मक हुन्छ अनि तपाईँको परिवार पनि सुरक्षित हुन्छ। धेरै धेरै धन्यवाद पाण्डाजी। आफ्नो बाल बालिका र छर छिमेकको लागि बलियो घर बनाऊ, विपदलाई नपर्खाऊ। छुने सबको रहर मेहनत र विश्वासले हुन्छ सफल। घरी आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन। निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। पुनर्निर्माणको कुरामा चाहिँ यहाँले यो आर्थिक वर्षको मात्रै कुरा गर्दाखेरि पुनर्वासको कुरा पनि छ, त्यो चाहिँ कस्तो हुन्छ? अब नयाँ बस्ती विकासको कुराहरू छ, पुनर्वासको कुरा छ, मुख्यतः जमिन जोखिमपूर्ण छ कि छैन त्यसको व्यवस्थापन गर्नुपर्ने कुराहरू छ, अत्यन्त धेरै प्राविधिकहरू परिचालन गर्नुपर्ने छ यसको लागि। जोखिमपूर्ण ठाउँमा फेरि बस्ती बसाउने कुरा त हुँदै हुँदैन। त्यसो हुनाले अहिले हामीले ठुलो मात्रामा यो स्वयंसेवकहरू पनि परिचालन गरेर त्यो पहिचान गर्ने कुरामा अघि बढाउनु पर्ने एउटा काम छ। दोस्रो चाहिँ फेरि स्थानीय जनताहरूको जीवन उपार्जनको माध्यमसँग पनि बसोबासलाई जोड्नुपर्ने भएको हुनाले हामीले एकदमै आदर्श भएर पुरै बस्ती उठाएर अन्यत्र लाने, जहाँ जोखिमपूर्ण छ त्यो बाहेक अन्यत्र सम्भव पनि छैन। त्यसो हुनाले यसको बिचमा कतै हामीले तालमेल पनि मिलाउनु पर्नेछ र त्यसको लागि चाहिँ शहरी विकास मन्त्रालय मार्फत धेरै कामहरू अघि बढेको छ।
प्राविधिक रूपमा सहयोग गर्ने कामहरू पनि त्यहाँबाट हुन्छ. घरको नमुनाहरू पनि त्यहाँबाटै पास भइसकेको अवस्था छ र स्थानीय तहमा सुरक्षित घर बनाउने तालिम पनि त्यहीँबाट प्राप्त हुन्छ. र जमिनको बारेमा अरू थप कुराहरू हामी यो अहिले हामीसँग भएका संस्थाहरू जो भूकम्पसँग सम्बन्धित कामहरू गर्नुहुन्छ त्यस्तो संस्थाहरूलाई हामी परिचालन गर्दैछौँ. अहिले काम गरिरहँदाखेरि नि यहाँले हामीले यो जस्तो अहिले अहिलेको आर्थिक वर्षकै कुरा गर्नुपर्दाखेरि यहाँहरूले जुन नीति ल्याउनु भएको छ यो कार्यान्वयनमा चुनौती के देख्नुहुन्छ यहाँहरूले? पहिलो कुरा त नाकाबन्दी हेर्नुहोस्. अहिले हामीले कतिपय अस्थायी टहरा बनाउने प्रिफ्याब भनेर त्यो पहिले पूर्व निर्मितै सामानबाट घर बनाउने कुरा गर्यो अनि कलकत्ता बन्दरगाहबाट यता सामान्य आउँदैन अथवा हाम्रा सिमानाकाबाट सामान्य आउँदैन. सुरक्षित घर बनाउने कुरा गर्यो, त्यहाँ अलिकति सिमेन्टको प्रयोग होला, काठको प्रयोग होला, अलिकति ढुवानी गर्नुपर्ने होला अनि सवारी साधन छैन, तेल छैन भन्ने कुराहरू छ. मान्छे आफै कर्मचारीको परिचालनमा समस्या छ र कतिपय भूकम्पबाट प्रभावित क्षेत्रमा त आधारभूत पूर्वाधारहरू जहाँ पहिले गाडी चल्थे, सवारी साधन चल्थे, त्यहाँ फेरि पुनस्थापित भएको अवस्था पनि छैन. त्यसो भएको हुनाले भत्किएको संरचना या यो पूर्वाधारको संरचना, त्यसमाथि अहिले नाकाबन्दीपछि निर्माण सामग्री र मान्छे प्राविधिकहरूको परिचालन गर्न, स्वयंसेवकसम्म परिचालन गर्नको लागि पनि यो समस्या छ. यो कार्यान्वयनको समस्या मैले देखाएको छु एउटा. दोस्रो भनेको स्थानीय तहमा यो सबै कार्यक्रम सञ्चालन गर्नलाई स्थानीय तहमा भएका चाहिँ हाम्रा लाइन मन्त्रालयकाहरू, सम्बन्धित मन्त्रालयका निकायहरू तल छन्, जिल्लामा कार्यालयहरू छन्, जिल्ला स्तरमा समन्वयको पनि समस्या हुनसक्छ. केन्द्रमै पनि कहिलेकाहीँ समस्या हुन्छ भने जिल्लामा त हुने नै भयो. अनि तेस्रो कुरा चाहिँ सहभागिता कसरी सुनिश्चित गर्ने जनताको, जनप्रतिनिधि नभएको बेलामा अब राजनीतिक संयन्त्रको बारेमा पनि 10 तरिकाका कुराहरू गर्ने गरिन्छ. अहिलेको अवस्थामा चाहिँ कसरी सम्बोधन गर्ने भनेको मैले जस्तो नाकाबन्दीको एउटा चुनौती त छँदैछ, जस्तो कार्यान्वयन तहमा नि यसले चुनौती देखाउनु भयो नि, स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाखेरि जुन समस्या परिरहेको छ नि त्यसलाई अब कसरी सम्बोधन गर्ने? नाकाबन्दीको विषयमा त अहिले हामीले गर्ने यति मात्रै हो. हामीसँग जे जति आपूर्तिको व्यवस्थाहरू छ, जे जति इन्धन छ, मानवीय उद्धारमा, मानवीय राहतमा पहिले प्रयोग गरौँ भन्ने कुरा हो. होइन, खाद्यान्न पुर्याउँ, इन्धन पुर्याउँ, त्यो पहिलो प्राथमिकतामा पर्छ. निर्माण दोस्रो नै हो. जस्तो भूकम्प प्रभावित क्षेत्रमा हामीले राहत सामग्री लिएर जानु पर्यो, खाद्यान्न लानु पर्यो, अथवा हामीले पाल लानु पर्यो, न्यानो कपडा लानु पर्यो, त्यो प्राथमिकतामा पर्छ. तर सिमेन्ट काठ भन्ने कुरालाई त हामीले पहिलो प्राथमिकतामा राख्नै सक्दैनौँ. यो हाम्रो व्यवहारिक कठिनाइ हो. प्रभावितहरू अहिले पनि त एकसरो पालमा जीवन गुजारा गरिरहेका छन् नि, एकदमै पीडितको छन् भन्ने कुरा पहिचान गरिएको छैन. अहिले पनि एकदमै दूर दराजको ठाउँमा सरकार पुग्न सकिरहेको छैन. त्यो त्यो जनताले चाहिँ सरकार छ भन्ने न्यानो आभास गर्न पाउने कि नपाउने? पुग्ने भनेको कसरी हो भने सरकारका जिल्ला स्तरीय अथवा गाउँ स्तरीय निकायहरू नै पुग्ने हो. होइन, मन्त्री प्रधानमन्त्री हरेक गाउँमा पुग्ने. अहिले हामीले सुनिश्चित गर्नुपर्ने पहिलो कुरो के हो भने हरेक गाविसमा कमसेकम गाविस सचिव छन् भन्ने सुनिश्चितता त गर्नु पर्यो. होइन, जिल्लामा पर्याप्त रूपमा सबै कार्यालयमा कर्मचारी छन् र काम गरिरहेका छन् भन्ने कुराको सुनिश्चितता त चाहियो. सरकार पुग्ने भनेको पहिलो कुरा त्यही नै हो. अहिलेको प्रयास हाम्रो त्यही नै हो. अब दोस्रो कुरा, सरकारले कार्यक्रम नलगाइकन मान्छेको उपस्थितिले त केही हुँदैन. दिएका कार्यक्रमहरू त्यहाँ छिटो पुर्याउनलाई प्रयास गर्ने हो. जस्तो अनुदानकै कुरा भए, पुनर्निर्माण सम्बन्धी हामीले मापदण्ड बनायौँ, घरको डिजाइन गऱ्यौँ, जनतालाई थाहा छ कि छैन, जनताले के पाउँदैछन् कि छैनन् भन्ने पनि थाहा छैन, घर सुरक्षित कसरी बनाउनुपर्छ भन्ने थाहा छैन, पुनर्निर्माण गर्दाखेरि स्थानीय सामग्रीलाई कसरी प्रयोग गरेर पनि सुरक्षित घर बनाउन सकिन्छ भन्ने, हामीले यहाँ हामीले काम त गऱ्यौँ, कार्य त हाम्रो भयो, तर जनताको तहमा पुर्याउनलाई त्यहाँ तालिम, चेतना, सूचना यो प्रणाली सँगसँगै लिएर जानुपर्नेछ. अहिलेको कार्यान्वयनको तहमा अब हाम्रो काम भनेको चाहिँ यी सूचना जानकारीहरू र यी प्रविधिहरू घर स्तरमा पुर्याउनको लागि प्रचार प्रसारका सामग्रीहरू, प्राविधिकको टोलीहरू र सरकारी संयन्त्रका मान्छेहरू सँगसँगै पुग्नुपर्ने अवस्था छ. त्यो पनि गाउँभन्दा पनि तल समुदायको तह. अब राष्ट्रिय योजना आयोगको देशको त प्रमुख नीति निर्माण गर्ने एउटा केन्द्रीय निकाय हो. आगामी दिनमा पनि यहाँहरूले जस्तो योजनाहरू बनाउँदाखेरि 5 वर्ष 10 वर्ष योजनाहरू बनाउँदाखेरि भूकम्पपछिको पुनर्निर्माण प्रक्रिया चाहिँ कति समेटिएर लैजानुहुन्छ? हेर्नुहोस्, पहिलो कुरा त यो जोखिम व्यवस्थापन चाहिँ योजनाको अन्तर्निहित पाटो हुनैपर्छ. अब यो दुईवटा भिन्न भिन्न कुरो होइन. हाम्रा हरेक योजनाहरूमा
विपदको हिसाबले अथवा दिगोपनाको हिसाबले कसरी अघि बढ्ने भनेर चाहे त्यो सडक बनाउनुहोस्, टनेलमा आधारित या ठुल्ठुला ड्याममा आधारित विद्युत आयोजनाहरू सञ्चालन गर्नुहोस् या यस्तै किसिमका चाहिँ कुनै पनि आयोजना गर्दाखेरि जोखिम कति छ भनेर त हेर्नुपर्ने भयो नि, हेर्नुपर्ने भयो तर हामीले हेरेनौँ भन्थ्यौँ भने छैनौँ, यसमा छलफल बहस भएको छ तर अब अहिले परियोजना विकास गरिरहँदाखेरि त्यो प्राविधिक तहमा मात्रै छलफल हुन्थ्यो होला तर अब नीति निर्माणकै तहमा त्यो छलफलमा आउँछ, त्यो एउटा कुरो त्यो भयो। दोस्रो कुरो बस्ती विकास र चाहिँ सहरीकरणका कुरा गरिरहँदाखेरि हामीले सहरी विकासका रणनीतिहरू बस्ती विकासका रणनीतिहरूलाई भूकम्पीय दृष्टिकोणले, पहिरो जोखिमका दृष्टिकोणले र अरू किसिमका जोखिमका दृष्टिकोणले चाहिँ के छ भनेर हेर्नुपर्ने भयो। खालि जमिनको सामान्य वातावरणीय रूपले मात्रै हामी व्यवस्थापन गर्थ्यौँ पहिले, अब भूकम्पीय र अन्य जोखिमको हिसाबले जानु पर्यो दुईवटा कुरा। तेस्रो कुरा भनेको चाहिँ हामी परिहाल्यो विपद भने त्यसको तयारीको अवस्था के हो, हामीले के सिकायौँ भूकम्प आयो भने यसरी यसरी चाहिँ जोगिनुपर्छ भन्ने कुराहरू मात्रै सिकायौँ पहिले। अब हाम्रो आफ्नै तयारीहरू, सरकारका तयारीहरू, खास गरिकन उद्धारका तयारीहरू, पुनर्स्थापनाका तयारीहरूलाई हामीले व्यवस्थित गरेर जानुपर्छ र यसलाई चाहिँ हामीले अब आयो गयो भनेर एउटा मागले जाडो जाँदैन भन्ने कुरो बिर्सिनु चाहिँ हुँदैन। अब यहाँ लामो अर्थ क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, यो विपद र विकास चाहिँ कति अन्तर्निहित हुन्छ? होइन, विकासलाई विपद धान्न सक्ने, व्यवस्थापन गर्न सक्ने गरी नै अघि बढाउनुपर्छ। कतिपय विपदहरू हामीले टार्न सकिन्छ, त्यसलाई टार्ने कोसिस गर्ने हो। मानव सिर्जित विपदहरू, हामीले अव्यवस्थित बसोबास गऱ्यौँ, खेती गर्न अयोग्य ठाउँमा खेती गऱ्यौँ, हाम्रा प्राकृतिक स्रोत साधनलाई अलिअलि अव्यवस्थित ढङ्गले उपयोग गऱ्यौँ भने हामीले पनि त्यो विपद सिर्जना गर्छौँ, त्यसलाई चाहिँ रोक्न सक्नु पऱ्यो। तर कतिपय विपदहरू हामीले आफूले रोक्न सक्दैनौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो, त्यसलाई न्यूनीकरण, त्यसको असरलाई न्यूनीकरण गर्ने प्रयास गर्ने हो। जस्तो भूकम्पीय असर भनौँ न, त्यसलाई न्यूनीकरण गर्ने असरलाई न्यूनीकरण गर्नुतर्फ हाम्रा चाहिँ निर्माणका प्रविधिहरू, आवासका प्रविधिहरू, विकासका प्रविधिहरूलाई व्यवस्थित गर्दै लाने र अहिले उपलब्ध प्रविधिलाई त्यसमा उपयोग गरेर लिएर जाने हाम्रो योजनाको त्यही नै लक्ष्य हुन्छ। यसपटकको विपदबाट हाम्रो लागि चाहिँ के सिकाइ भयो, हाम्रा नीति निर्माण, हाम्रा योजनाहरूका लागि निर्माण गर्दाखेरि कसरी गर्नुपर्ने रहेछ भन्ने हाम्रो लागि के सिकाइ भयो? पहिलो त के सिकाइ भयो भने विपद व्यवस्थापनको हाम्रो तयारी पूर्ण रहनेछ भन्ने त सिकाइ, पूर्व तयारीमा त हामी एकदमै थिएन। दोस्रो चाहिँ के हो भने हाम्रा विपद पछाडि केही सडक आयोजनाहरू भत्किए, केही विद्युत आयोजनाहरूमा क्षति पुग्यो, केही सहरी योजनाहरू खास गरी ठुला भवनसँग सम्बन्धित कुराहरूमा भयो। त्यसबाट एउटा कुरा के सिक्यो भने अहिले हामीले गरेको जुन संरचना हाम्रा भत्किएनन् बिग्रेनन् ठुल्ठुला, त्यसले के गर्यो भने हामी ठिकै रहेछौँ भन्ने पनि हामीलाई प्रमाणित गर्यो। कतिपय संरचनामा अलिकति नोक्सानी भयो, त्यहाँ क्षमता हाम्रो चाहिँ अझ जोखिम विश्लेषण गर्ने क्षमता पुगेनछ भन्ने देखियो। र आवासको क्षेत्रमा चाहिँ हामीले नियम बनायौँ, कानुन बनायौँ, मापदण्ड बनायौँ, त्यसको पालना गराउन सकेको रहेनछौँ, भएका कानुन र चाहिँ विनियमहरूको चाहिँ हामीले पालना गराउन सकेका रहेनछौँ भन्ने चाहिँ सहरी आवासबाट हामीले देख्यौँ। र हाम्रो निर्माणको संहिता, भवन संहिताभन्दा बाहिर भएर गएर बनेका संरचना धेर भत्किए नि त, त्यसैले कानुनको कार्यान्वयन र त्यसको प्रभावका रूपमा अनुगमन महत्त्वपूर्ण रहेछ भन्ने पनि हामीले सिक्यौँ। हामी अब कार्यक्रमको अन्त्यतिर छौँ, अब अन्त्यमा यहाँ जुन एउटा जोस जागरका साथ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर आउनुभएको छ, जनताले थाहा पाएका छन् पुननिर्माणको काम राष्ट्रिय योजना आयोगले, केही जिम्मेवारी भए पनि राष्ट्रिय योजना आयोगले पाएको छ। अब यहाँले चाहिँ त्यो पालमुनि बसेर टेलिभिजन हेरिरहनु भएका आम दर्शकहरूलाई चाहिँ कस्तो आश्वस्त पार्न सक्नुहुन्छ, अबको यो भूकम्पपछि सरकारको उपस्थितिलाई उहाँहरूले कसरी हेर्न पाउनुहुन्छ? अनि पहिलो कुरो त जुन दुःखद अवस्थामा उहाँहरू बसिरहनु भएको छ, मेरो म सहानुभूति र एउटा सहभाव नै प्रकट गर्दछु। यो हुनुपर्ने थिएन, हामीले अल्पकालमा पुनर्स्थापनाको कालमा केही मात्रामा सुरक्षित बसोबास र दीर्घकालमा स्थायी बसोबास गराउन सक्नु पर्थ्यो, ढिलो भयो। तर के हो भने अबका दिनहरूमा उहाँहरूलाई आउँदो बर्खा र चाहिँ आउँदो हिउँद चाहिँ आफ्नै घरमा बस्न सक्ने गरी संरचना निर्माण गरेर जान सकिन्छ र यो क्रममा हाम्रो सत्प्रयास रहनेछ भन्ने नै मेरो उहाँहरूलाई चाहिँ एउटा सन्देश र प्रतिबद्धता रहन्छ।
आजको कार्यक्रममा हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडासँगको कुराकानी प्रस्तुत गर्यौं। आजको लागि कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनः यस्तै विषयवस्तुका साथमा यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।